विगतको दिनमा हामी नीति बनाउँदाखेरि यो केन्द्रीकृत प्रणाली अनुसार नीति बनाइएको थियो भने अहिले हामी संघीय लोकतान्त्रिक गणतन्त्रमा हामी गइसकेका छौं। अर्थात् संघीयतामा गइसकेपछि संघीयतामा यसलाई कसरी व्यवस्थित गरेर लैजाने यो ठूलो चुनौती छ र यसलाई व्यवहारिक रूपमा पनि हामीले कसरी यसलाई व्यवस्थापन गर्न सकिन्छ भनेर नै हामीले अहिले बसिराखेका छौं। र मेरो सबभन्दा आजको दिनमा मैले सम्झिन्छु कि अहिले विगतको दिनमा सबै क्षेत्रले यस क्षेत्रमा 3 दशकदेखि ठूलो योगदान पुर्याएकै कारणले मलाई लाग्छ 94% आधारभूत हामीले सेवा पुर्याइराखेका छौं। र अहिले भर्खरै मैले सुने हामीले यो मध्यम स्तरको पनि सेवा जम्मा 24% पुर्याइराखेको छौं। अर्थात् यसलाई अझ दिगोपन गर्नका लागि व्यवस्थापन गर्नका लागि जरुरी छ र त्यसको लागि पनि हामीले नीति हामीले अहिले बनाउन हामीले सोच बनाएर सबै विज्ञहरूसँग हामीले छलफल गरिराखेका छौं। र अहिले सुने हामीले यसलाई बाल मृत्युदर यो स्वच्छ खानेपानी केही कारणले बाल मृत्युदर हामी घटाएका छौं भने हामी उमेर पनि बढाएका छौं र पानीजन्य जो सरुवा रोगहरू छ त्यसमा धेरै कमी पनि आएको छ। त्यसकारण पानीको महत्व कस्तो हुँदो रहेछ भने अब यसलाई विशेष प्राथमिकतामा राखेकै कारण हामीले मौलिक हकको रूपमा यसलाई स्थापित गरेका छौं। र अहिले यो काम गरिराख्दा अहिलेको बेलामा मैले हेरेँ कि खास गरेर यो क्लाइमेट चेन्जको कारणले हाम्रो पहाडको मुहानहरू सुक्दै गइराखेको छ भने तराईको पानीको सतह हाम्रो घट्दै गइराखेको छ र यसलाई व्यवस्थित गर्न ठूलो चुनौती छ। पहाडमा मुहान सुकेको कारणले बस्ती विस्थापित भइराखेको छ भने तराई मधेसमा आर्सेनिक पानी अर्थात् जहर भनौं त्यो खान चाहिने बाध्य भएका छन्। त्यसले गर्दाखेरि हिमाल पहाड तराई मधेस हाम्रो भौगोलिक यो विकटता मात्र होइन एउटा भौगोलिक विविधता पनि हो। त्यसलाई व्यवस्थित गर्न यो आफ्नै किसिमको कठिनाइहरू छन्। त्यसकारण मैले आउने बित्तिकै मैले एउटा सोच बनाए कि हिमाल पहाडमा जो रहेका बस्ती जो विस्थापित भइराखेको छ त्यसलाई कसरी फेरि पुनर्स्थापित गर्ने भनेर नै मैले मूल फुटाउ अभियान अर्थात् मुहान संरक्षण अभियान या नयाँ संरक्षणहरूको खोजी गरेर त्यसलाई व्यवस्थापन गर्न जरुरी छ भने तराई मधेसमा मैले यो आर्सेनिक युक्त जो पानी खान बाध्य भएका छन् त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ अर्थात् आर्सेनिक मुक्त पानी कसरी खुवाउन सकिन्छ भनेर हामी आइसकेपछि यो तराई मधेस स्यालो ट्युबवेल स्वच्छता सरसफाई तथा स्वच्छता विशेष कार्यक्रम अहिले सञ्चालन गरेका छौं। र त्यतिले मात्र होइन यो तराईमा पनि कसरी व्यवस्थापन गरेर लैजाने त्यसलाई कसरी गर्न सकिन्छ त्यो आर्सेनिक यो मुक्त पानी भनौं आर्सेनिक नभएको त्यो पानी कसरी हामीले चाहिँ व्यवस्थापन गर्छौं भनेर त्यसको लागि पनि आज कार्यशाला गोष्ठीमा मलाई लाग्छ त्यो विशेष रूपमा त्यसको पनि छलफल हुन जरुरी छ। र आज त्यति मात्र मैले आग्रह गर्न खोजेको हुँ कि यो पहाडमा खास गरेर जहाँ मुहानहरू सुक्दै गइराखेको छ विगतको दिनमा हाम्रो बाबा बाजेले बनाएका इनार कुवा आज ढुङ्गे धाराहरू सुक्दै गइराखेको छ भने अब त्यसलाई यो मुहान संरक्षण मात्र होइन मूल फुटाउ अभियानलाई यसलाई कसरी व्यवस्थित गरेर लैजाने यो नीतिमै एउटा व्यवस्थापन गर्नुपर्छ भन्ने मलाई लागेको छ। त्यसकारण यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ तपाईहरुको सुझाव आओस्। र तराई मधेसमा मैले हेरेको कि अहिले जुन पाइपलाइनको कुरा आइरहेछ तराई मधेसमा मलाई लाग्छ अत्यन्तै कम ठाउँमा त्यो पाइपलाइनबाट पानी हामीले खुवाउन सकिरहेका छौं। कारण के रहेछ भने त्यो जल श्रमदानको कारण या जल श्रमदान हाम्रो नीतिमा छ
10 देखि 30% हामी जन श्रमदान हामीले नीतिमा राखेका छौँ। आज जन श्रमदान दिने गर्ने अहिले तराईमा मात्र होइन, पहाडमा पनि यसको ठुलो अहिले जनसङ्ख्या जो छ, युवाहरू जो जन श्रमदान गर्नेहरू आज विदेश पलायन भइसकेका छन्। अहिले साँच्ची भन्यो भने जन श्रमदान गर्ने अवस्था छैन। मैले अस्ति इन्डियाको मिटिङमा पनि मैले उठाएको थिएँ कि सम्माननीय प्रधानमन्त्रीज्यू, अब तराई मधेसमा खास गरेर जन श्रमदान कै कारणले हामी अहिले पनि पाइपलाइन हामीले विस्तार गर्न सकेका छैनौँ। अर्थात् अत्यन्तै न्यून ठाउँमा हामीले पाइपलाइन विस्तार गर्न सकेका छौँ र थुप्रै हाम्रा योजनाहरू जो अरबौं खरबौं हामीले लगानी गरेका योजनाहरू आज अलपत्रमा परेका छन्, लामो समयदेखि अलपत्रमा परेका छन्। त्यसलाई पनि कसरी सञ्चालन गर्न सकिन्छ, त्यसलाई नीतिलाई सच्याउनु जरुरी छ र म चाहन्छु त्यसको प्रक्रिया हामी अगाडि बढाएका छौँ र हामी चाहन्छौँ नीतिबाट पनि आओस्, त्यसलाई नीतिलाई विस्थापित गरेर हामी राज्यले नै हामीले त्यो व्यवस्थापन गर्नुपर्ने हुन्छ। किनभने राज्यले हामीले मौलिक हकको रूपमा हामीले ल्याउने अनि राज्यले चाहिने सेवा सुविधा हामी दिन नसक्ने, सेवाकै लागि हामीले संविधानमा व्यवस्था गरेका छौँ भने त्यो व्यवस्थापन किन नगर्ने। त्यसकारण मैले भन्न खोजेको तराई मधेसमा पाइपलाइन न्यून भन्छु र त्यो अलपत्रमा परेका योजनाहरूले कसरी सञ्चालन गर्न सकिन्छ। त्यस कारणले त्यो जन श्रमदान नीति नै हटाएर राज्यले चाहिने त्यो व्यवस्थापन गर्न जरुरी छ। यदि यो नीति हटाएको खण्डमा मलाई विश्वास छ 30-40% त्यस्ता योजनाहरू अविलम्ब सञ्चालन हुनेवाला छ। त्यसकारण त्यसलाई हटाउनु जरुरी छ, त्यो नीतिमै व्यवस्था होस् भन्ने म विज्ञहरूसँग मैले चाहिँ आज आग्रह गर्न खोजेँ। त्यसै गरी मैले आज अर्कोतिर मेरो के ध्यान गएको छ भने अहिले हामीले भनिराखेका छौँ कि यो नीति बनाउँदा सरसफाई तथा स्वच्छताको कुरा उठाइराखेका छौँ। स्वच्छ पानी अर्थात् म त भन्छु सुरक्षित पानी भनौँ, हामीले गुणस्तरीय पानी भनौँ, हामीले चाहिँ खुवाउनेको लागि हामीले धेरै कार्यक्रम हामीले सञ्चालन गरेका छौँ। तथापि त्यो गुणस्तरको कुरा उठ्दाखेरि अहिले पनि मैले तराईमा मात्रै होइन, अब काठमाडौँमा पनि अस्ति मैले भेली बोर्डले जुन एउटा वाटर सेक्युरिटीको कुरामा पनि एउटा म्यापिङ कार्यक्रममा मलाई बताउनु भएको थियो। भेलीमा पनि आर्सेनिक पानी छ, आइरन पानी छ, अमोनिया छ, त्यसै गरी धेरै ठाउँमा कन्टामिनेसन वाटरहरू छन्। अब त्यो ठाउँमा हामीले चाहिँ मैले सोचेको यो अभियानकै रूपमा हामीले चाहिँ त्यो गुणस्तर परीक्षण गर्ने यो अभियानकै रूपमा लानुपर्छ र त्यो अभियानको रूपमा लाँदाखेरि मैले भने म पहिला त सबभन्दा पहिले आफ्नै मन्त्रालयबाट, हाम्रो अहिले मन्त्रालय खास गरेर सङ्घको अब कार्य क्षेत्र चाहिँ सङ्कुचित भएको छ। थुप्रै हाम्रो कार्यहरू चाहिँ प्रदेशमा हामीले दिएका छौँ भने थुप्रै हाम्रो योजनाहरू स्थानीयमा पनि उनीहरूको अधिकार क्षेत्रभित्र पर्छ। त्यसकारण हामीसँग रहेको पहिले 15वटा अफिस थियो, पहिले त 75वटै थिए जिल्लामा, अब 15बाट 20 भएको छ। अब त्योलाई चाहिँ हामीले कार्यक्षेत्र चाहिँ सङ्कुचित भएको छ। तथापि त्यो चाहिँ गुणस्तर पानीको गुणस्तर परीक्षण गर्नको लागि यो अभियानकै रूपमा लानुपर्छ। मलाई लाग्छ 13-14 वर्ष भइसक्यो त्यो कस्तो पानी खाइराखेको छु आम नागरिकले जरुरी छ। तराई मधेसमा के थियो भने पानी आयो पुग्यो, चाहे 20 फुटमा होस् 25 फुटमा होस्, पानी आयो भने कस्तो पानी खाइराखेको छु भने त्यो पनि जानकारी छ। त्यसले गर्दाखेरि पानीको यो गुणस्तर एउटा अभियानकै रूपमा लानुपर्छ भन्ने मेरो सोच हो र त्यो हाम्रो अफिसमा त अनिवार्य ल्याबको व्यवस्थापन गर्नुपर्छ र त्यो अभियानको रूपमा लाँदाखेरि यो अभियानको रूपमा 1 वर्ष हामी अभियानमा लान सकौँला, तर त्यसको दिगोपनको लागि हामीले स्थानीय स्तरमै चाहिने त्यो सुरक्षित पानी भनौँ त्यो गुणस्तर चाहिने हामी नियमित चाहिने त्यो परीक्षण गर्ने व्यवस्थापन गर्न नीतिमै व्यवस्थापन गर्नुपर्छ कि हामी स्थानीय तहमा त्यो नियमित रूपमा चाहिने परीक्षण गर्ने व्यवस्थापन हामीले नीतिमै व्यवस्था गर्नुपर्छ। त्यसकारण अहिले त हामी अभियानकै रूपमा लानु पनि पर्छ र त्यसलाई हामी व्यवस्थित गर्नको लागि त्यो स्थानीय स्तरमै चाहिने त्यसलाई नियमित रूपमा चाहिने परीक्षण गर्ने व्यवस्थापन गर्नुपर्छ भन्ने मैले चाहिँ एउटा यो सोच बनाएको छु र यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त्यो तपाईहरुको राय सुझाव आओस्। अब त्यसै गरी यहाँ सबभन्दा ठुलो कुरो कस्तो अहिले उठिराखेको छ भने अब हामीले
अहिले प्राविधिकहरू हामीसँग भएको जनशक्तिहरू पहिले भन्दा कम छ र हाम्रो कस्तो छ भने हामीले धेरै योजनाहरू हामीले प्रदेशलाई हामीले हस्तान्तरण गरिसकेका छौँ र कस्तो अवस्था छ भने यो सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकारको आजको मितिसम्म पनि समन्वय छैन। र यसलाई समन्वय कसरी गर्ने? अब सब आफ्नै किसिमको आफ्नै ढङ्गबाट चाहिँ योजनाहरू परिचालन गरिराखेका छन्। खानेपानी भनेको त सबैको लागि सबैको पहुँच होस् भन्ने सबैको उद्देश्य रहिआएको भए तापनि यसलाई व्यवस्थापन गर्नका लागि तिनै तहको सरकारलाई एउटा संयन्त्र बनाउन जरुरी छ। यसले कसरी व्यवस्थापन गर्ने? स्थानीयले आफ्नै ढङ्गले गर्दो रहेछ, प्रदेशले आफ्नै ढङ्गले गरिराखेका छन्, सङ्घले चाहिँ हामी आफ्नो कार्ययोजना अनुसार बनाएर गरिराखेका छौँ। त्यसले गर्दाखेरि कतिपय योजनाहरू दोहोरो तेह्रो भइरहेछ, एकै ठाउँमा परिरहेछ, कतिपय ठाउँमा हुने ठाउँमा पाइराखेको छैन, जहाँ जरुरी छ त्यो ठाउँमा हुन सकिराखेको छैन। त्यसले गर्दाखेरि तिनटै तहको सरकारको संयन्त्र एउटा निर्माण गर्न जरुरी छ र त्यो संयन्त्र निर्माण गर्नका लागि यसलाई कसरी व्यवस्थापन गर्ने त्यो पनि नीतिमा जरुरी छ। यसकारण अब स्थानीय सरकारले चाहिँ नि हामीले अब खास गरेर मैले हेर्दाखेरि अहिले पहाडमा मुहान सुक्दै गइराखेको कारणले त्यहाँ लिफ्टिङ कार्यक्रमहरू अर्थात् त्यहाँ पम्पिङ कार्यक्रमहरूको डिमान्ड भइराखेको छ भने तराई मधेसमा हामीले पनि पाइपलाइनको पनि हामीले पानी खान पाउनुपर्छ। हामीले एक घर एक धारा भन्ने, तर घरमा धारा त के ह्यान्डपाइप पनि कतिपय ठाउँमा उपलब्ध नहुने यस्तो अवस्था छ। अरू ठाउँमा त सबै ठाउँमा आफ्नो हुने खानेले त पाइप बिना पानी बिना त आवश्यकता छ, त्यो जरुरी पनि छ। त्यसकारण जबरजस्ती आफ्नो आवश्यकतालाई पनि उसले पूरा गर्नको लागि सानो टिबेले आफ्नो गणना गर्छ। तर ती अति विपन्न परिवार, अति विपन्न समुदाय, खास गरेर तराई मधेसमा हाम्रो तल स्तरका निम्न वर्ग, अति विपन्न वर्ग, त्यहाँ भन्छ मुसर, चमार, डोम, दुसार, जो अति विपन्न परिवार छ, जसलाई आफै आफ्नो पनि उसको सानो टिबल छैन। कोभिडको बेलामा उसले बाध्य भएर अरूको घरमा अर्थात् सार्वजनिक चाहिँ त्यो ठाउँमा उसले पानीमा हात धुन डेली हामी भन्थ्यौँ, हात धो, तिमीले यसो गर, सरसफाइमा ध्यान देऊ भन्थ्यौँ। तर उनीहरूको आजको अवस्थामा पनि उनीहरूलाई चाहिँ आफ्नो सानो टिबल छैन। त्यसकारण सार्वजनिक त्योलाई पनि मध्यनजर राखेर हामीले भन्न के खोज्यौँ भने त्यहाँ पनि आवश्यकता छ। त्यसकारण हामीले चाहन्छौँ कि त्यो पाइपलाइन विस्तार गरेर एक घर एक धारा जो कार्यक्रम हामी नीति बनाएका छौँ त्यसलाई कसरी व्यवस्थित गरेर लैजाने, त्यस कारणले पनि त्यसलाई चाहिँ हामीले मध्यनजर राखेर त्यसलाई अब शुद्ध स्वच्छ खानेपानीको व्यवस्थापन गर्न त्यहाँ जरुरी मैले देखेको छु। अब यहाँ कुरा उठेको छ हाम्रो देश, हामीले चाहिँ अब खुला दिशा मुक्त यो देश हामीले घोषणा गरिसकेका छौँ। दक्षिण एसियामा हाम्रो देश एउटा ठुलै यो खुला दिशा मुक्त यो देश घोषणा गरेको कारणले हाम्रो देशको एउटा पहिचान रहेको छ। तथापि मैले हेरेको यसको दिगोपनका लागि अझ पनि अति अपरिहार्य छ, अति आवश्यकता छ। मैले हेरेँ यो अहिले पनि जानुस् राजमार्गमा कहीँ टोयलेट छैन, अहिले सार्वजनिक स्तरमा जानुस् टोयलेट पाउँदैन। तराईको मात्रै होइन पहाडको पनि हाट बजारमा जानुस् त्यहाँ टोयलेट पाउँदैन, कतिपय मठ मन्दिरमा जानुस् टोयलेट पाउँदैन। त्योभन्दा पनि सबभन्दा अति विपन्न परिवार यो समुदाय जहाँ आफ्नो पनि टोयलेट छैन, उनको आफ्नो त घरै जग्गा छैन भने टोयलेटको त परै जाओस्। उनीहरू अहिले पनि सुकुम्बासी भएर आज सुकुम्बासीको कुरा गर्दा यही पनि काठमाडौँमा धेरै सुकुम्बासीहरूले हामी धारा दिन सक्दैनौँ किनभने हाम्रो नीतिको कारण। कतिपय ठाउँमा हामीले धारा दिन खोज्छौँ, त्यो ठाउँमा हामी धारा दिन सक्दैनौँ नीतिको कारण। त्यसकारण अति विपन्न समुदाय जसको पहुँच छैन त्यसको लागि पनि हामी नीति किन नबनाउँ। त्यसकारण म चाहन्छु कि हामीले चाहिने सार्वजनिक शौचालय चाहिने बनाउनै पर्छ। अब त्यो दिगोपनको लागि, त्यो दिगोपनको लागि जिम्मेवार सबैको छ। स्थानीयले पनि गरिरहेछ, प्रदेशले पनि गरिरहेछ, विभिन्न सरकारवाला एनजिओ आइएनजिओले पनि गरिराखेको छ। तर हाम्रो पनि दायित्व छ, हामीले चाहिने वाटर एन्ड सेनिटेसनको कुरा गर्ने, हामीले चाहिने यसको मानेमा हामीले अब खुला दिशा मुक्त हामी ओडिएफ डिक्लेयर गरिसकेका छौँ। तर आज पनि हामीले त्यसलाई दिगोपन गर्न सकिराखेका छैनौँ। अझै पनि त्यो ठाउँमा आवश्यकता छ। त्यसकारण त्यसको लागि कसरी व्यवस्थापन गर्ने,
व्यवस्थित गर्ने त्यसको लागि पनि नीतिमा जरुरी छ। हामीले घोषणा गर्यौं पूरा भयो भनेर म त्यसको पक्षमा म छैन, किनभने हामीले यथार्थपूर्वक पनि आउनुपर्छ कि हामी यहाँ चुकेका छौँ, यहाँ आवश्यकता छ, यो ठाउँमा हामीले जरुरी छ, त्यसलाई पनि हामीले व्यवस्थापन गर्न जरुरी छ। त्यसको लागि पनि आओस् र हाम्रो कार्यक्रमभित्र आओस् भनेर नीतिमा आओस् भन्ने मैले चाहिँ तपाईहरुबाट चाहेको छु। अहिले अब हाम्रो विज्ञहरू अहिले आधुनिक जमाना आइसक्यो, नयाँ सोच, नयाँ अब ढंग, अरू देश चाहिँ अब नयाँ अब टेक्नोलोजीहरू चाहिँ विकसित भइसक्यो। अब यस्तो विकसित भइसकेको परिप्रेक्ष्यमा हाम्रो देशमा कस्तो अवस्था छ भने जो मलमूत्र भनौं, जो विस्थापन गर्ने, जो आज पनि हामीले ढलहरू जो खुल्ला यसै ढलहरूमा चाहिँ पकाइरहेछौँ, धेरै ठाउँमा चाहिँ हामी अहिले पोल्युसन भनौं, अब वाटर पोल्युसन हुने कारणहरू जो सतहमा पनि अब यसो नदी नालामा पनि सबै फोहोरहरू जम्मा भइराखेको छ। अब त्यसलाई चाहिँ प्रशोधन गर्ने कसरी? अहिलेसम्म मैले सुने करिब 2% रे त्यसबाट मात्रै चाहिँ सेवा पाएको छ। अनि यसलाई कसरी व्यवस्थापन गर्ने? यो ठूलो चुनौती छ। यसलाई व्यवस्थापन गर्नको लागि पनि नीतिमा जरुरी छ। यस्तो नीति बनाऊ, यसलाई व्यवस्थापन गर्नको लागि पनि हामी प्रत्येक शहरमा अनिवार्य रूपमा, प्रत्येक पालिकामा अनिवार्य रूपमा चाहिँ ढलको चाहिँ व्यवस्थापन र त्यो प्रशोधन, हामी एउटा पानी प्रशोधन मात्र होइन, यसलाई पनि प्रदूषित पानी चाहिँ त्यसलाई प्रशोधन गर्ने कार्यक्रमकै रूपमा चाहिँ हामीले देशभरि लानुपर्छ। त्यसले चाहिँ प्रत्येक ठाउँमा हामीले चाहिँ त्यो व्यवस्थापन गर्नुपर्छ भन्ने मैले चाहिँ एउटा नीतिमै आओस् भन्ने मैले तपाईहरुबाट, विज्ञहरूबाट मैले सुझाव लिन खोजेको। अब टेक्निकल युगमा हामीले चाहिँ अब प्राविधिकलाई किन प्रयोग नगर्ने? त्यो प्राविधिक व्यवस्थापन गर्नको लागि, अध्ययन अनुसन्धान गर्नको लागि पनि हामीले नीतिमै एउटा व्यवस्थापन गर्नुपर्छ कि हामीले आउँदा दिनमा हामीसँग प्राविधिक होस् कि देशभरिको हामीसँग। अस्ति मैले भेरी बोर्डले राम्रो मैले कार्यक्रममा मैले हेरेँ र हामीसँग पनि एनवासको कार्यक्रममा पनि छ प्राविधिकका कुराहरू। तर यस्तो किन हामीले त्यसलाई प्राविधिकलाई विकास नगर्ने, प्रयोग किन नगर्ने? हामी त्यसलाई हामीले चाहिने अध्ययन अनुसन्धान किन नगर्ने? त्यसको लागि एउटा व्यवस्थापनै एउटा यस्तो किसिमको बनाऊ कि हामीले त्यसलाई विस्तार गरेर अब नयाँ टेक्नोलोजी, नयाँ सोच, नयाँ तरिकाबाट हामीले अगाडि किन नबढ्ने? त्यसलाई चाहिँ हामी प्राविधिकको विकास गरौँ। हामी विज्ञहरूलाई हामीसँग भएका सिप ज्ञान मात्र होइन, त्यसलाई अझ उन्नत बनाउनका लागि पनि हामीले चाहिँ त्यसलाई व्यवस्थापन गर्न जरुरी छ। हामीसँग अरू देशमा गरेका, अरू देशले अगाडि बढेका तिनीहरूसँग रहेको सिप र ज्ञानहरूलाई लिएर आएर हाम्रो देशलाई पनि किन सदुपयोग नगर्ने? हामीले किन प्रयोग नगर्ने? त्यसको लागि पनि एउटा अध्ययन अनुसन्धानको पनि एउटा व्यवस्थापन होस् र त्यो अनुसारको चाहिँ हामीले कार्यक्रम अगाडि बढोस् भन्ने मैले चाहेको हुँ र त्यो अनुसारको पनि आओस् भन्ने मैले आग्रह गर्न मैले खोजेँ। अब यहाँ हेर्दाखेरि अब हामीले अभियान गर्दाखेरि मेरो ध्यान कहाँ जान्छ भने यही भारतमा धेरै टाढा पनि जानु पर्दैन। हामीले चाहिँ मौलिक हकमा आइसकेको शिक्षालाई हामीले निःशुल्क गरेको छ, स्वास्थ्यलाई पनि हामीले निःशुल्क गरेका छौँ। हामीले खानेपानी मौलिक हकमा छ भने यसलाई निःशुल्क नगरे पनि सबभन्दा न्यूनतम अर्थात् कम भन्दा कम चाहिने पैसामा उनले किन हामीले सेवा नपाउने? म त निःशुल्कै भन्छु। यही भारतमा, यही अब दिल्लीमा विद्युत निःशुल्क रे, खानेपानी निःशुल्क रे, शिक्षामा निःशुल्क, स्वास्थ्यमा निःशुल्क, अनि हामीले के गर्न सक्छ? त्यसको लागि कसरी व्यवस्थापन गर्ने? ठिक छ, अब यसलाई व्यवस्थापन गर्न त एकातिर हो। यही काठमाडौँमा धारामा पानी आउँदैन, कहिले पानी आउँदैन, तै पनि शुल्क तिर्नै पर्छ। अनि त्यसले के भन्छ त्यो जनता? हामी कहाँ पानी आउँदैन, कहिले पानी आउँदैन, न्यूनतम भनेको छु, पैसामा ब्याज थपिएको छ। अब हामी पानी आयो भने तिर्न तयार छौँ, तर पानी नआएकोलाई हामीले त्यसको शुल्क मिलाएर किन नगर्ने? एकातिर मिलाएर त गर्न सकिरहेको छैनौँ भने अर्कोतिर हामीले चाहिँ न्यूनतम भन्दा न्यूनतम कसरी चाहिँ व्यवस्थापन र त्यसलाई सेवा दिन सक्छ, त्यतातिर चाहिँ हामीले यसलाई कसरी व्यवस्थापन गर्ने भनेर पनि नीतिमा आओस् भन्ने मात्रै मैले खोजेको कि कम भन्दा कम हामी अब न्यूनतम भन्दा न्यूनतम शुल्कमा राज्यले चाहिने सेवा दिनुपर्छ। र त्यसलाई मात्रै होइन, सबभन्दा त्यो स्तरलाई, सबभन्दा त्यसलाई हामीले ध्यानमा दिनुपर्छ जो अति निम्न वर्ग, चाहिँ अति विपन्न वर्ग, जसलाई त्यो पनि सेवा पाइराखेको छैन,
त्यसले हामी कसरी सेवा गर्यौँ, त्योसँग किन हामीले पैसा लियौँ? तिनले अनुभूति गरोस् कि राज्यले साँच्चीकै मौलिक हकमा राख्यो भने मैले पनि सेवा पाएको हुँ। त्यो अति विपन्न परिवारको लागि पनि हामीले व्यवस्थापन गरौँ। त्यसलाई पनि हामीले चाहिँ सेवा कसरी दिन सकिन्छ, बरु त्यसलाई अति विपन्न छ भने त्यसलाई सेवा दिन यदि हामीले यो पनि गरौँ। केही दिन नसक्यो भने कमसेकम हामीले खानेपानीको युनिट यतिसम्म फ्री त गर्न सक्छौँ। केही दिन नसक्नु भयो होला, विद्युतमा यतिसम्म फ्री गर्न सक्छौँ। खानेपानीमा हामी यति युनिटसम्म फ्री गर्न किन नसक्छौँ? हामीले अहिले मध्यम स्तरको, हामी निम्न स्तरको, हामी उच्च स्तरको कुरा हामी गरिराखेका छौँ भन्ने हामीले यति त डिमान्ड छ, यति प्रतिशत हामीले पानी पर व्यक्ति यति दिनुपर्छ 24 घण्टामा हामी यति घण्टा दिइराखेका छौँ भने हामीले त्यसलाई कम्तीमा यति पानी हामी निःशुल्क गरौँ। अर्थात् नगर्न सक्यो भने हामी यति युनिट पानी जसले जडान गरेको छ, धारा जडान त अनिवार्य छ। धारा जडानमा हामीले मिटर जडान गरेकोलाई हामीले चाहिँ यति प्रतिशत अब न्यूनतम भनौँ, अब त्यसलाई कति हो हामीले चाहिँ निःशुल्क हामीले गर्न सक्छौँ भने यति पानी आवश्यकता छ, यति हामीले चाहिँ गऱ्यौँ भने त्यो पनि एउटा मेसेज आओस् नीतिमा। र जहाँ धडै जडान भएको छैन भने त्यहाँ कसरी व्यवस्थापन गर्न सकिन्छ त्यो पनि ल्याउँ न। यो हामीले पनि खानेपानीमा चाहिँ सेक्टरमा यिनीहरूले ल्याए, त्यो सोच बनाए भनेर हामीले किन नल्याउँ? त्यो चाहिँ तपाईँहरूबाट बनेर आओस् भन्ने मैले चाहेको। या हामी सबभन्दा हेर्दाखेरि त्यो वर्गलाई पनि, हामी समुदायलाई पनि हामीले मध्यनजर गरेर हामीले हेरौँ भन्ने मैले आग्रह तपाईँहरूले गर्न मैले खोजेँ। अब यहाँ भारतमा भारत स्वच्छता कार्यक्रम होइन, अब हामीले अहिले भनौँ अब सरसफाइ स्वच्छता अभियान भनौँ, हामी नेपालमा पनि त्यो हामीले अहिले खाली मात्र बागमती स्वच्छता अभियान होइन, हामी देशमै एउटा स्वच्छता अभियानको रूपमा किन नलिने? एउटा अभियान किन सञ्चालन नगर्ने? भारतले आफ्नो स्वच्छता अभियान लान सक्छ भने हामी नेपाललाई एउटा स्वच्छता अभियानमा किन नलाने? किनभने हाम्रै भित्र अब यहाँ एकातिर खानेपानी, अर्कोतिर सरसफाइ र स्वच्छताको कुरा गर्दाखेरि हामी यसलाई स्वच्छता अभियानकै रूपमा एउटा नीतिमै राखेर यसलाई यो अभियानभित्र सबैलाई सिमिटौँ, स्थानीयले पनि सिमिटौँ, हामी प्रदेशलाई सिमिटौँ, हामीले पनि भयो सरकारवाला निकायलाई सिमिटौँ, हामीले विभिन्न एनजिओ आइएनजिओलाई सिमिटौँ, सबैले एउटा अभियानभित्रै गाडेर देशभरि एउटा स्वच्छता अभियान किन नलाग्नु भन्ने मेरो आग्रह हो। त्यतातिर पनि ध्यान जाओस् भन्ने मात्रै मैले आग्रह गर्न आज मैले खोजेँ। अब अर्को कुरो, मैले अस्ति वर्ल्ड वाटर डेको दिन अब हामी भूमिगत पानी संरक्षणको कुरा हामीले उठाएका छौँ र त्यो नारा नै लगाएर हामी अगाडि बढ्यौँ। हामी पानीको सतह घट्दै गइराखेको बेलामा हामी यसलाई कसरी रिचार्ज गर्ने? एकातिर म पहाडमा चाहिँ मूल फुटाउ अभियानको कुरा गरिराखेको छु, एकातिर अहिले अब यसलाई कसरी व्यवस्थित गर्ने भनेर हामीले जलसाय युक्त जुन छन् त्यो कार्यक्रम विशेष रूपमा किन हामीले नलैजाने? त्यसै गरी हामीले बल्क वाटरको कुरा गरिराखेको छु, थोक पानीहरूलाई किन हामीले त्यसलाई गरेर त्यसलाई चाहिँ प्रयोग नगर्ने? अर्थात् हामीले चाहिँ त्यो भूमिगत जल स्रोत जो छ त्यसलाई संरक्षण गर्नुको साथसाथै अब हामीले सोच बनाउँदा, हामीले नीति बनाउँदा 2 दिनको लागि त्यो नीति बनाउँदैन, नीति त लङ पिरियडको लागि बनाउँछ कि हामी बनाएको नीति लङ पिरियडसम्म सोचेर भविष्यमा के हुन सक्छ। हामीले सोच्दाखेरि यति साल आज बनाइरहेछौँ भने हामी यो नीति बनाउँदा कमसेकम 25-50 वर्षसम्म रहोस्। हामीले बनाउँदा 50 वर्ष पछि हाम्रो के अवस्था हुन सक्छ? पानीको कस्तो यो बढ्दो जनसङ्ख्या छ, दिन प्रतिदिन जनसङ्ख्या बढिरहेको छ, दिन प्रतिदिन शहरीकरण भइराखेको छ, दिन प्रतिदिन पानीको डिमान्ड भइराखेको छ। त्यसलाई हामीले व्यवस्थापन गर्नुपर्ने छ। त्यो व्यवस्थापन गर्नको लागि नीतिमै कसरी व्यवस्थापन गर्ने कि 50 वर्षपछि पनि पानीको भोलि स्कार्सिटी नहोस्, त्यसको भविष्यलाई किन नहेर्ने? त्यसको लागि पनि हामीले ध्यान दिएर हामीले नीतिमा हामीले ल्याउनु पर्ने हुन्छ। हामीले क्लाइमेट चेन्जलाई कसरी न्यूनीकरण गर्न सकिन्छ त्योसँग रिलेटेड को छ? वन मन्त्रालय छ भने वन मन्त्रालयसँग कुरा गरौँ, स्वास्थ्य मन्त्रालय छ भने स्वास्थ्य मन्त्रालय बोलाएर कुरा गरौँ, अरू सम्बन्धित निकाय छ भने त्यसलाई पनि बोलाएर हामीले टेबल टक गरौँ। यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ? हामी जल स्रोतको देश, धनी देश भन्छ। मलाई एकजना भन्दै थिए जल स्रोतको धनी देश अनि पानीको स्कार्सिटी तपाईँले हुन्छ, यो स्वाभाविक हो,
उसको बनाए। पानीको स्कार्सिटी होइन, हामीले शुद्ध, हामीले स्वच्छ हामी खानेपानीको कुरा गर्दैछौँ र आज दिन प्रतिदिन हामीले यस्तो अवस्था हुँदैछ, अब ट्रिटमेन्ट प्लान्टको हामीले राख्ने अवस्था भइरहेछ। हामीले यस्तो अवस्था भइरहेछ कि अब आउँदा दिनमा हामी अब गुणस्तर पानी भन्दा पनि सुरक्षित पानीको अवस्था भइरहेछ। त्यसलाई कसरी गर्ने? त्यसले गर्दाखेरि त्यो व्यवस्थापन गर्नको लागि पनि नीतिमा आओस् भन्ने मैले चाहेँ। अब मैले जहिले पनि कुरा गर्दाखेरि हिजोको दिनमा खाद्य सुरक्षाको कुरा गर्थेँ, हामीले चाहिँ वाटर सेक्युरिटीको कुरा किन नगर्नु? म चाहन्छु कि नीतिमै आओस् वाटर सेक्युरिटीको कुरो र वाटर सेक्युरिटीको अन्डर के पर्न सक्छ, त्यो के गर्दाखेरि वाटर सेक्युरिटीले हामीले चाहिँ म्यानेजमेन्ट गर्न सक्छ, त्यो व्यवस्थापन गर्न सक्छ, त्यो नीतिमै आओस्, त्यसमा बृहत छलफल होस् र त्यो अनुसारको चाहिँ तपाईँहरूले त्यो नीति बनाउनुहोस्। र अधिकारको कुरोमा स्थानीयको अधिकार, उनको जिम्मेवारी र उनको अब प्रदेशको र सङ्घको त्यो अस्पष्ट छैन। त्यो अस्पष्ट नभएको कारणले आज प्रश्न गर्न जरुरी छ। आजको नीतिमा कतिसम्मको कसले अधिकार दिने? हामी कतिपय योजनाहरू तल जाने हो गरेर हेर्ने भनेको स्थानीयले हो, तर स्थानीयमा कस्तो भइरहेछ भने स्थानीयमा मेन पावर नभएको कारण स्थानीय र सारा अधिकार हामीले दिएका छौँ, तर त्यहाँ व्यवस्थित हुन सकिरहेको छैन। अब हाम्रो योजनाहरू जान्छ। अब 2-4वटा नीतिमा मलाई मनमा आएको कुरा मैले भन्छु। हामीले नीति बनाएका छौँ सङ्घमा 15,000 जनसङ्ख्या भएको ठाउँमा मात्रै कार्यक्रम दिने मधेसमा, पहाडमा 5,000 जनसङ्ख्या भएको ठाउँमा मात्रै दिने, हिमालमा 1,000 भएको। म साँच्चै भन्ने भने यसबाट म आफै आइसकेपछि त्यो अनुसारको चाहिँ मैले पाइराखेको छैन, किनभने पहाडमा विस्थापितै भइराखेको छ। जुन ठाउँमा मूल पानी सुकेको कारण विस्थापित भएर जो 1000 जनसङ्ख्या कहाँ परेको छ? अनि के त्यहाँ योजनै नलाउने? हाम्रो योजनै नहुने त्यहाँ पहाडमा जानुहोस्, त्यस्तै मूलहरू सुकिरहेछ, जानुहोस् त्यहाँ 5,000 जनसङ्ख्या कहाँ हुन्छ? अहिले मधेसमै जानुहोस् 15,000 जनसङ्ख्या। अब नगरैमा राख्नु पर्यो हाम्रो कार्यक्रम कि एउटा पालिकैमा राख्नु पर्ने? हामी चाहन्छौँ, हामी यो चाहँदैनौँ। हाम्रो त्यस कारण यो स्पष्ट जरुरी छ कि हाम्रो कार्यक्रम कहाँ, प्रदेशको कहाँ? आज प्रदेशको जानुहोस् कार्यक्रम अल्पत्रमा परेका छ। प्रदेशमा हामीले सशस्त्र अनुदान दिन्छौँ, हामीले यहाँबाट सशस्त्र अनुदान पठाउँछौँ, तर आजको मितिसम्म, आज 2054 को निर्देशिकाले उनलाई अधिकार दिइसकेपछि आजको मितिसम्म प्रदेशले कोही पनि एउटा पनि प्रगति विवरण यहाँ पेश गरेको छैन।